सबैले तालमा तालमा महिषासुर दानशुम्भ निशुम्भ गरेका दैत्यहरूले देउतालाई त साह्रै नै हटाए, हटाएका मात्रै होइनन् तिनले ज्यादै नै सताए। देउताहरू आत्तिएर त्यही बेला देवीको साथमा आजे, भन्छन् देउताहरूले रक्षा गर दुर्गे, भन्छन् देउताहरूले रक्षा गर देउताहरू आत्तिएर आफ्ना साथमा आएपछि देवी भगवती हजुरले त्यही कमरै कसिन्, चिन्ता आपद मार्न पर्दैन देउता हो, तिमीहरू थुपुक्क बस, दानव दुष्टलाई म समर गरेर तिमीलाई शान्ति दिन्छु भन्छन्। घन्ट बजे ठाउँ ठाउँमा देवी उनकै नाममा, घन्ट बजे ठाउँ ठाउँ देवी उनकै नाम, देवी भगवतीले शिव विष्णु वर्माको तहीँ तुति गर्न लाइन्। देउताहरूले सबै कुरो बुझेर शिवले त्रिशूल, विष्णुले चक्र, वर्माले शङ्ख, इन्द्रले वज्र दिएर देवी त शक्तिवानै भइन्। चिन्ता छैन अब त लड्छु दानवसित, चिन्ता छैन अब लड्छु दानवसित, महिषासुर दानव निशुम्भ आदि गरेका दुष्टहरूको हुलै हुल आए। राम्री देवीलाई देखेपछि, हेर देवी तिमी हामीसँग लड्न उचित छैन, हाम्री पियारी भएर बस, तिनै लोकको मालिकिनी तिमीलाई बनाउँला भने दुष्टले यस्तो भन्दा भए, यस्तो भन्दा भए मार्छ तँलाई अब त, हे दुष्टका वंश मार्छु तँलाई अब त, हे दुष्टका वंश मार्छु तँलाई अब, हे दुष्टका वंश मार्छु तँलाई अब, हे
यस्तै भनेर हातमा चक्र त्रिशूल लिएर भगवती तिनकै माझ गइन्, कतै चुर्तै मार्दै पछार्दै, कतैबाट भुँडीमा हात हालेर आँदा भुँडी निकाल्दै, यस्तै तिनले दैत्यलाई तै दखल पारिन्। ल दानव देवताको र देवीको र दानवको लडाइँ सुरु भयो, देवीको र दानवको लडाइँ सुरु भयो, सुरु भयो देवी दोरदन, लडाइँ सुरु भयो देवी दोरदन, लडाइँ सुरु भयो देवी दोरदन, लडाइँ सुरु भयो देवी दोरदन, हे प्रभु लडाइँ सुरु भयो देवी दोरदन, लडाइँ सुरु भयो देवी दोरदन, यप्पो नव महानवमीको प्रतिपदा देखिन्छ। प्रतिपदा द्वितीय तृतीय चौथी पञ्चमी खटी सप्तमी अष्टमी आठौँ दिनसम्म देवीको र दानवको ठुलो युद्ध भयो। लड्दा लड्दै देवीले देखिन् दानवको बल घट्दै गयो। चिन्ता छैन अब त लड्छु दानवसित, चिन्ता छैन अब त लड्छु दानवसित, चिन्ता छैन अब लड्छु दानवसित, चिन्ता छैन लड्छु दानवसित, चिन्ता छैन अब लड्छु दानवसित, चिन्ता छैन अब लड्छु दानवसित, चिन्ता छैन हे प्रभु लड्छु दानवसित, चिन्ता छैन जय हो जय माता जय जय दुर्गे जय ए लड्छु दानवसित।